सम्मान्य अध्यक्षज्यू, मैले दुईटा विषयमा संशोधन राखेको थिएँ। एउटा संविधानको संशोधन तथा संविधानप्रतिको प्रतिबद्धताको कुरा जो छ, त्यसमा संविधानका 4वटा पिल्लर संहिता, गणतन्त्र, समावेशी समानुपातिक र धर्मनिरपेक्षतालाई त्यहाँ उल्लेखित गरिनुपर्छ भन्ने थिएँ। त्यो सम्बोधन भएन, यसकारण म फिर्ता लिन चाहन्न। अर्को सहकारी जो समाजवादको आधार निर्माण गर्ने एउटा महत्त्वपूर्ण आधार हो, जसलाई विकृत गरिएको छ बिचौलियाहरूद्वारा, यसलाई व्यवस्थित गर्नका निम्ति नेपालमा सहकारी विश्वविद्यालयको कन्सेप्ट अगाडि बढाइनुपर्छ, यो नीति कार्यक्रमले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने संशोधन हालेको थिएँ। यो सम्बोधन भएन, त्यसकारण म फिर्ता लिन चाहन्न। सम्मान्य अध्यक्ष महोदय। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य जगप्रसाद शर्माले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य जगप्रसाद शर्माले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्य, अब संशोधनकर्ता मान्य सदस्य मायाप्रसाद शर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गर्छु। सम्माननीय अध्यक्ष महोदय, मैले 5वटा संशोधन राखेको थिएँ र यो पाठ्यक्रमसँग सम्बन्धित यो 12 कक्षा उत्तीर्णलाई रोजगारीको विषय, विद्यालय विधेयकमा पाठ्यक्रमसँग सम्बन्धित, प्रत्यायोजित विधानसँग सम्बन्धित र 46 सालदेखि यतातिरका उच्च ओहदामा रहने व्यक्तिहरूको सम्पत्ति छानबिनको कुरा रोजगारीसँग सम्बन्धित थियो। यो सम्बोधन भएन, म फिर्ता लिन चाहन्न। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य मायाप्रसाद शर्माले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य मायाप्रसाद शर्माले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य गोपीबहादुर सार्की अछामीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मैले अघि आफ्नो नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा पनि मैले धेरै विषयहरू चाहिँ राखेको थिएँ। मैले मूलतः 11वटा बुँदामा 11वटा विषयमा चाहिँ संशोधन प्रस्ताव गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जवाफ दिने क्रममा पनि केही विषयहरू चाहिँ सम्बोधन हुन्छ कि भनेर चाहिँ मैले आशा, अपेक्षा र विश्वास गरेको थिएँ, तर कुनै पनि विषय चाहिँ सम्बोधन भएन। एउटा। दोस्रो कुरा चाहिँ मैले विशेष गरेर फोकस गरेको चाहिँ 2-3टा महत्त्वपूर्ण विषय भनेको चाहिँ एउटा विगत सरकारले चाहिँ नीति कार्यक्रम ल्याउँदाखेरि पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन सम्बन्धी एउटा प्रस्ताव नीति कार्यक्रममा थियो। त्यो प्रस्ताव यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा सम्बोधन भएन। विगत सरकारले चाहिँ ल्याएको नीति कार्यक्रमको 213 नम्बर बुँदामा दलित सम्बन्धी अधिकार सम्पन्न प्राधिकरण चाहिँ गठन गरिनेछ भन्ने प्रस्ताव थियो। त्यो प्रस्तावको पनि सम्बोधन गर्ने कुरा भन्दा पनि सम्माननीयज्यूले चाहिँ विशेष गरेर चाहिँ पहाड नै त ल्याउनु पर्दैन नि, त्यहाँ त जडीबुटी लिएर आउने हो नि भन्ने विषय व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो। दलितहरू, महिला, मधेसी, मुस्लिम, आदिवासीहरू र पिछडिया क्षेत्रका मजदुर किसान चाहिँ पहाड हुने भइसकेपछि
अब यस्तो तरिकाले चाहिँ कसरी देश अगाडि बढ्न सक्छ, हामी त्यसको निम्ति लडेका थिएनौँ र सबैको समान हकका निम्ति हामी लडेका थियौँ। त्यस कारणले गर्दा यी लगायत अरू थुप्रै विषय हुँदाहुँदै पनि मैले यी महत्त्वपूर्ण विषय हुन् भन्ने विषय राख्दै मेरो आफ्नो चाहिँ संशोधन कायम रहने विषय जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य गोपीबहादुर सार्की आछामीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य गोपीबहादुर सार्की आछामीको आर्थिक वर्ष 82-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य झक्कुप्रसाद सुवेदीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले 5 वटा बुदामा संशोधन राखेको थिएँ, जसमध्ये एउटा मुख्य बुदा थियो 147 सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना अनुसारका कार्य सम्पन्न गरी विक्रम सम्वत 2083 सालभित्र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्ने भन्ने यसमा थियो नीति तथा कार्यक्रममा। यो 82 सालभित्र हुनुपर्छ भन्ने मेरो तर्क थियो। मैले त्यहाँ तर्क पनि राखेको थिएँ। यो लगायत मेरा 5 वटा थिए, तर कुनै पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट यहाँ सम्बोधन नभएको हुनाले म फिर्ता लिँदैन। मेरो संशोधन प्रस्ताव म फिर्ता लिँदैन। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य झक्कुप्रसाद सुवेदीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य झक्कुप्रसाद सुवेदीले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, मैले नीति र कार्यक्रममा चाहिँ संशोधन हालेको विषय संविधानको पूर्ण कार्यान्वयन, साथीसँग साथी सिक्दै सिकाउँदै कार्यक्रम, राष्ट्रिय गौरवका आयोजनादेखि बाहेक अरूमा विचार गर्ने भन्ने विषय, महिला उद्यमशीलता कोसेली घर, आईटी पार्क स्थापना, उच्च स्तरीय सम्पत्ति छानबिन आयोग, 2082 भित्रै नेपाल ग्रे लिस्टबाट चाहिँ हटाउने प्रतिबद्धता र अधिकार सम्पन्न राष्ट्रिय दलित आयोग प्राधिकरण गठनसँग सम्बन्धित मेरो आफ्ना संशोधनहरू थिए। सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको सम्बोधनमा कुनै पनि विषय नपरेकोले र भोलि बजेटमा विचार गरौँला भन्ने उधारो कुरो आएकोले उधारो कुरालाई सपोर्ट गर्न सकिएन। यसर्थ मेरो संशोधन प्रस्ताव फिर्ता नलिने अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीले आफ्नो संशोधन प्रस्ताव फिर्ता नलिन चाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, मैले मेरो यो संशोधन दुईवटा थियो। त्यसमा एउटा वर्षै पछि यो जलवायु परिवर्तनका कारणले सबभन्दा मारमा परेको चाहिँ समुदाय छ, त्यसको बारेमा चाहिँ अलि चाहिँ व्याख्या गरियोस् यो भन्ने मैले चाहिँ संशोधन राखेको थिएँ। तर त्यसपट्टि कुनै व्यवस्था भएकोले गर्दा मैले मेरो संशोधन फिर्ता नलिने जानकारी गराउँछु। त्यस्तै अर्को सबैभन्दा पहुँच नपुगेको समुदाय जहाँ चाहिँ पिउने पानी नभएर चाहिँ कक्काकुलो अवस्थामा छन्, त्यहाँ पानी पुर्याउने चाहिँ विषयमा चाहिँ अलि व्याख्या गरेर आओस् भन्ने थियो। नीति तथा कार्यक्रममा केही नआएकोले गर्दा म मेरो संशोधन फिर्ता नलिने जानकारी गराउँछु। हस्, धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य भुवनबहादुर सुनारले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य भुवनबहादुर सुनारले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले 5-6वटा विषयमा संशोधन प्रस्ताव हालेको छु। तर त्यो संशोधन प्रस्ताव अत्यन्तै महत्त्वपूर्ण, जो वर्ग समुदाय विगत लामो समयदेखि सयौँ वर्षदेखि उत्पीडनमा पारिएको छ जबरजस्त, त्यस्तो वर्ग समुदायले अधिकार दिने कुरा, त्यस्तो क्षेत्रले अधिकार दिने कुरा मैले उठाएको थिएँ। तर त्यो कुराको सम्बोधन भएन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले समान विकासको धारणा राख्नुभयो, समान अवसरको धारणा राख्नुभयो। साँच्चै समान अवसर र समान विकासले नेपालको पुस्तौँदेखि पछाडि पारिएको, जबरजस्त पछाडि पारिएको दलित, महिला, मुस्लिम, थारू जनजाति लगायतको जाति र कर्णाली जस्तो, सुदूरपश्चिम जस्तो क्षेत्र, मधेस जस्तो क्षेत्रको विकास कहिले हुन्छ? समान अवसरले मात्रै दलित समुदायलाई पूर्ण विकासमा समानतामा ल्याउँछु भन्ने कुरा यो उदारो कुरा हो, यो झुट कुरा हो। दलित समुदायलाई विशेष अधिकार चाहिन्छ, थप अधिकार चाहिन्छ, अवसर चाहिन्छ, थप अवसर चाहिन्छ। उच्च शिक्षा पढ्नुको निमित्त धनीको छोरा र एउटा दलितको छोरालाई ल पढ्न जा भनेर हुन्छ, दलितको छोरालाई निःशुल्क या छात्रवृत्ति दिएर उसलाई चाहिँ त्यो अवसर प्राप्त गर्ने ठाउँमा पुर्याइदिनु पर्ने हुन्छ। यो सोच्दाखेरि नेपालको यो अवस्थालाई हेर्ने हो भने दलित कम्युनिटीलाई, दलित समुदायलाई विशेष अधिकारको व्यवस्था नगरिकन न दलित कम्युनिटी त्यो समानतामा पुग्छ, न चाहिँ समृद्धिमा पुग्न सक्छ। यसो हुँदाखेरि यो झुटको खेतीलाई मैले समर्थन गर्न सकिनँ। त्यसो हुँदाखेरि मेरो समर्थन फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य रेणुचन्दलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भन्ने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, जे मलाई छ पसन्द त्यही बात गर, मैले दिनलाई यदि रात भने रात भन भन्ने आशयले सम्मान्य प्रधानमन्त्रीज्यूले प्रस्तुति दिनुभयो। मैले दुईटा नीतिगत विषयमा आफ्नो संशोधन राखेको थिएँ। संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता लगायतका संवैधानिक सबल पक्षबाट सत्ता गठबन्धन र सरकार पछि हट्दैन भन्ने नीतिगत स्पष्टता खोजेको हो, त्यो स्पष्टता आएन। दोस्रो मेरो संशोधन सङ्क्रमणकालीन न्याय टिआरसी बारे पनि सरकारले आफ्नो योजना व्यक्त गरोस् र आफ्नो स्पष्ट नीतिगत धारणा प्रस्तुत गरोस् भन्ने मेरो संशोधन रहेको थियो। त्यसमा पनि स्पष्टता आएन, मेरो संशोधनको सम्बोधन भएन। त्यसैले म मेरो संशोधन फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य रेणुचन्दले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य रेणुचन्दले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्छु। अब संशोधनकर्ता मान्य सदस्य नरबहादुर विष्टलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भन्ने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मैले यो 147 सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी वितरण निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना अनुसार कार्य सम्पन्न गर्न विक्रम 2083 को ठाउँमा मैले 2082 एक वर्षभित्रै राष्ट्रलाई चाहिँ ग्रे लिस्ट, ब्ल्याक लिस्ट के अरे राम्रो बनाउन सकिन्छ भन्ने राज्यले सम्बोधन गर्ला भन्ने आशा लागेको थियो। तर प्रधानमन्त्रीले त्यो सम्बन्धी त्यो छुनै चाहनु भएन। त्यसैले सत्तापक्षका मान्यले पनि यो एकदम राम्रो पक्ष, राष्ट्रको लागि सबै चाहिँ सफल हुन्छ राष्ट्र, हामी सबै चाहिँ त्यो चाहिँ ग्रे लिस्टबाट अथवा ब्ल्याक लिस्टबाट अगाडि नै हामी एक वर्षभित्र सम्पूर्ण राष्ट्रको सूचीमा यो अर्थमन्त्री पनि यहाँ आइपुग्नु भएको रहेछ। उहाँहरूले पुरै चाहिँ तपाईँको त्यो सम्बन्धीमा धारणा राख्नु होला भन्ने आशा थियो। त्यो आशालाई झन् निराशा बनाएको हुनाले यो म संशोधन चाहिँ मेरो संशोधन फिर्ता लिन चाहेन। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य नरबहादुर विष्टले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य नरबहादुर विष्टले आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य राधेश्याम पासवानलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य राधेश्याम पासवानले आफ्नो संशोधन प्रस्ताव फिर्ता नलिएकाले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य राधेश्याम पासवानले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य सुरेश कुमार आले मगरलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको नीति तथा कार्यक्रममाथि मैले राखेका संशोधन प्रस्तावहरू सम्माननीय प्रधानमन्त्रीज्यूले स्वीकृत गर्नु भएन नै। जवाफ र स्पष्टीकरण पनि झारा टार्ने प्रकारको, लटरपटर प्रकारको, आलटाल गर्ने प्रकारको आलटाल गर्ने प्रकारको थियो। त्यसमाथि उहाँको स्पष्टीकरण र सम्बोधनबाट सामन्ती ब्राह्मणवादी, पहाडीय अहङ्कारवादी, पुरुषवादी र धार्मिक कट्टरतापन्थी दुर्गन्ध वास आयो। त्यसैले सम्माननीय अध्यक्ष महोदयलाई मेरो संशोधन प्रस्ताव फिर्ता लिनका लागि समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै, तर मेरो संशोधन प्रस्ताव फिर्ता नलिने सगौरव घोषणा गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य सुरेश कुमार आले मगरले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य सुरेश कुमार आले मगरले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य तारामान सुवारलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मैले 7वटा बुँदामा संशोधन राखेको थिएँ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधनको क्रममा ती कुनै पनि बुँदाहरूमा स्पष्ट उल्लेख जवाब नदिएकोले र यो मैले राखेको कुराहरू कुन मोडेलमा जाने भन्ने कुराहरू पनि थियो। विकासको ढाँचा परिवर्तन गर्ने, तर त्यो ढाँचा कस्तो हुने, त्यो उदारवादी विकासको मोडेल हो कि समाजवादी विकासको मोडेल हो कि मिश्रित र आश्रित र दिगो विकासको कुन मोडेल हो, त्यो स्पष्ट नभएको र त्यसको साथसाथै गति भन्नाले कुन क्षेत्रमा कति प्रगति गर्ने हो भन्ने कुराहरूको समेत जवाब नआएको र नीति तथा कार्यक्रममा पनि उल्लेख नभएको कारणले र त्यस्तै अहिले अमेरिका जस्तो विकसित र साम्राज्यवादी मुलुकले पनि राज्यको भूमिका बढाउँदै गइरहेको स्थितिमा हाम्रो जस्तो अल्पविकसित देशमा राज्यको भूमिकालाई कम गर्दै निजी क्षेत्रलाई प्राथमिकता दिनुको साथै धमाधम निजीकरण गर्ने जुन प्रक्रियाहरू चालेको छ, यसको सम्बन्धमा पनि ठोस जवाब नआएको र सामाजिक सुरक्षाको आधारको सम्बन्धमा पनि अवधारणाको सम्बन्धमा पनि मैले संशोधन राखेको थिएँ। त्यस्तै कालोबजारलाई नियन्त्रण गर्ने ऐनलाई संशोधन गरेर त्यसमा जति पनि कमाउन सक्ने छुट दिने र फेरि अर्कोतिर नीति तथा कार्यक्रममा कालोबजार नियन्त्रण गर्ने प्रतिबद्धता जुन सरकारको नीति तथा कार्यक्रममा आएको छ, यो कुन ऐनको प्रयोग गरेर कुन संयन्त्रद्वारा कसरी कालोबजार नियन्त्रण हुनसक्छ भन्ने कुराहरू मैले मेरो संशोधनमा राखेको थिएँ, तर यी कुनै पनि विषयमा स्पष्ट जवाब नआएकोले मैले आफ्नो संशोधन फिर्ता नलिन चाहने जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य तारामान सुवारले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य तारामान सुवारले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य गङ्गा कुमारी बेलबासेलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, उद्योग धन्दा खोल्ने सरकारी भन्दा उद्योग धन्दा खोल्ने भन्दा सरकारी संस्थानहरूलाई बेच्न यो सरकार उद्धत छ। महिला दलित बालबालिकाहरूको कार्यक्रम ल्याएको छैन नीति कार्यक्रममा। त्यसो गर्दाखेरि देशको अधिकांश जनसङ्ख्यालाई सम्बोधन गर्न नसक्ने नीति कार्यक्रमले संविधानमा उन्मुख समाजवाद उन्मुख जो हामीले व्यवस्था गरेका छौँ त्यो दिशामा जान नसक्ने नीति कार्यक्रम रहेको छ। पहाडबाट बाँदर शिक्षा स्वास्थ्य र रोजगारीका कारणले मान्छेहरू विस्थापित छन्। पहाडमा कसरी पहाड र हिमालमा कसरी मानिसहरूलाई बसाउन सकिन्छ र उद्योग धन्दालाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई यो सरकारले कुनै सम्बोधन गर्न सकेको छैन। यो नीति कार्यक्रमले सम्बोधन गर्न सकेको छैन र मैले राष्ट्रपति र प्रधानमन्त्रीसँग नाम जोडिएका विभिन्न कार्यक्रमहरू हटाउँदै गर्दा पनि अभिभावक नभएका ती बालबालिकाहरूको अभिभावक राष्ट्रपति हुनुपर्छ र आवासीय शिक्षा दिनुपर्छ, आवासीय विद्यालयहरू खोल्नुपर्छ र राष्ट्रपतिको संरक्षकत्वमा त्यस्ता अनाथहरूको चाहिँ शिक्षा दीक्षा र त्यसको विकासको लागि पहल लिनुपर्छ। सरकार त्यसको अभिभावक हुनुपर्छ भनेर मैले विषय राखेको थिएँ। त्यो ढङ्गले सम्बोधन गर्ने त कुरै छैन। फरक ढङ्गले त्यस्ता विषयहरूलाई अझ व्यङ्ग्य गर्ने प्रकारले प्रधानमन्त्रीले जवाफ दिनुभएको हुनाले यो नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन। मेरो प्रस्ताव कायम रहन्छ। हस्, धन्यवाद। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य गङ्गा कुमारी बेलबासेले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य गङ्गा कुमारी बेलबासेले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब संशोधनकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले आफ्नो संशोधन प्रस्ताव फिर्ता नलिएकाले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट सम्मत 2082 वैशाख 19 गते शुक्रबारका दिन सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।